आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म कपिल खड्का। किसानसँग सिधा कुरा अन्तर्गत कार्यक्रम हेलो किसानमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हेलो किसान मार्फत हामी नियमित प्रस्तुत भइरहेका छौँ। प्रत्यक्ष रूपमा यहाँहरूमाझ जोडिएर विशेषतः नेपालको कृषि क्षेत्रमा रहेका विभिन्न विषयवस्तुसँगै किसानहरूमाझ भएका विभिन्न समस्या, जिज्ञासा र गुनासोहरू सम्बन्धित विज्ञ मार्फत समाधान खोजिरहेका छौँ र समाधान दिइरहेका छौँ। कृषि क्षेत्रमा रहेका विभिन्न विषयवस्तु उठान गर्ने क्रममा आज भने हामी नेपालमा माउरी पालन व्यवसायको अवस्था, यस क्षेत्रमा रहेको सम्भावना र चुनौतीहरूमा रहेर कुराकानी गर्न गइरहेका छौँ। नेपालमा मह उत्पादनको अवस्थादेखि माउरी पालन व्यवसायमा रहेको प्रविधिमा रहेर आज हामी कुराकानी गर्छौँ, चर्चा गर्छौँ र किसानहरूले माउरी पालन व्यवसाय गर्दाखेरि विशेष रूपमा ध्यान दिनुपर्ने कुराहरू के कस्ता छन् र यो सँगसँगै एकदमै महत्त्वपूर्ण कुरा चाहिँ जस्तो किसानहरू विभिन्न सहकारी सङ्गठनहरूसँग, सहकारी संस्थाहरूसँग आबद्ध भएर काम गरिरहेका छन् र ती किसानहरूलाई वित्तीय पहुँच पुर्याउनको लागि नेपालमा रहेका सहकारी सङ्घहरूको भूमिका कस्तो रहन्छ, यो विषयलाई पनि आज हामी उत्तिकै प्राथमिकतामा राखेर कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग यिनै विषयमा कुराकानी गर्नको लागि हामीमाझ अतिथिको रूपमा हुनुहुन्छ माउरी विज्ञ एवं नेपाल माउरी पालन केन्द्रीय सहकारी सङ्घका अध्यक्ष अर्जुन पोखरेल। तसर्थ कुनै पनि यहाँहरूमाझ माउरी पालन व्यवसायमा रहेका समस्याहरू छन् भने हामीलाई आज सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015430 222 मा कुनै पनि माउरी पालन व्यवसायमा रहेका समस्याहरू, जिज्ञासाहरू अथवा गुनासोहरू राख्न सक्नुहुनेछ। विज्ञ मार्फत अवश्य नै हामी समाधान यहाँहरूलाई दिनेछौँ। र कार्यक्रमको सुरुमा औपचारिक रूपमा नेपाल माउरी पालक केन्द्रीय सङ्घका अध्यक्षसँग कुराकानी जोड्नुभन्दा अगाडि नेपालमा माउरी पालनको अवस्था र माउरी पालनमा रहेका विभिन्न जानकारीहरू समेटिएर एउटा रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट हेर्छौँ, रिपोर्टपछि पुनः उपस्थित हुनेछौँ। मौरी अत्यन्तै अनुशासित, परिश्रमी र नीति पालना गर्ने किरा हो। मौरी कमिला र बारुलासँग नजिकको सम्बन्ध भएको जीव हो। यसले मह तथा मैन उत्पादन गर्दछ, साथै परागसेचनमा पनि ठूलो भूमिका खेलेको हुन्छ। मह निचोरेर रहेको चाका तथा पुराना चाका पगाली प्रशोधन गरेर शुद्ध मैन बनाउन सकिन्छ। मैनलाई मैनबत्ती उद्योग सञ्चालन गर्न, मूर्ति र गरगहना टाँच्न, लिपस्टिक र चिपस्टिक जस्ता श्रृङ्गारका वस्तुहरू बनाउन सकिन्छ। यति मात्र होइन, मौरीले मानिसको स्वास्थ्य र आर्थिक समृद्धिमा ठूलो योगदान पुर्याएको हुन्छ। मौरीको मह शारीरिक दुर्बलता, मधुमेह, रुगाखोकी लगायतका रोगको लागि अति उत्तम औषधि मानिन्छ। अधिकांश आयुर्वेदिक औषधिमा मह मिसाइएको हुन्छ। मौरीलाई व्यावसायिक रूपमा पालेर मानिसले वार्षिक लाखौं आमदानी गरिरहेका छन्। नेपालमा 2052 सालबाट व्यावसायिक रूपमा मौरी पालन सुरु भएको इतिहास छ। नेपालको हिमालदेखि तराईसम्म मौरी पालन गर्न सकिन्छ। हाल झापा, सुनसरी, मोरङ, चितवन, नवलपरासी, कास्की, पाल्पा, पर्वत, कैलाली, जुम्ला, सर्लाही, मकवानपुर, सुर्खेत, काभ्रे, दाङ, प्युठान लगायत जिल्लामा व्यावसायिक रूपमा मौरी पालन भइरहेको छ। नेपालमा वार्षिक करिब 2000 मेट्रिक टन मह उत्पादन हुने गरेको र वार्षिक 2 अर्बको मह निर्यात हुने गरेको छ। सरकारले मह उत्पादनका लागि देशको 50 जिल्लालाई पकेट क्षेत्र मानेको छ। विश्वमा 9 प्रजातिका मौरीबाट मह उत्पादन गरिन्छ। तीमध्ये नेपालमा मेलिफेरा, सेरेना, कठ्यौरी, भिरमौरी र सिन्कोस खागो प्रजातिका मौरीबाट मह उत्पादन हुने गरेका भने मेलिफेरा र सेरेना जातको मौरीबाट व्यावसायिक मह उत्पादन कार्य हुँदै आएको छ। यसमध्ये सबैभन्दा महँगो मह भिरमौरीको हो। नेपालमा जंगली तथा भिरमौरीको गोलो 10,000 देखि 15,000 रहेको अनुमान छ। विभिन्न अध्ययन अनुसार 3 देखि 5 वर्ष भित्रमा भिरमौरीका गोला नासिने अवस्था रहेको हुँदा यसले हिमाल, पहाड र तराई क्षेत्रमा भिरमौरी संकटको आशंका रहेको देखिएको छ। भिरमौरीबाट उत्पादित मह प्रति केजी रु 2000 देखि
लागि 3000 सेरेनाको मह रु 700 देखि 1000 र मेलिफेराको मह रु 4 देखि 500 सम्म बिक्री हुँदै आएको छ। नेपालमा मेलिफेरा जातको मौरीको भने व्यावसायिक उत्पादन हुँदै आएको छ। मौरी पाल्नका लागि अन्य पशुपालन झै दिनदिनै दाना पानी आहारको व्यवस्था गर्नुपर्ने, भकारो सोहोर्नु पर्ने, गोठालो जानुपर्ने जस्ता झन्झट हुँदैन। त्यस्तै धेरै जनशक्ति, जग्गा र सम्पत्तिको आवश्यक पर्दैन। यो पेशा कम मेहनतले पनि सजिलै गर्न सकिन्छ। व्यावसायिक मौरी पालनका लागि घार व्यवस्थापन, दाना पानीको व्यवस्थापन, मौसम व्यवस्थापन, गोलाको पहिचान, रोगको पहिचान, उपचार विधि तथा रोकथामको उपायहरू जस्ता कुरामा उचित ध्यान दिनुपर्छ। मौरी पालन गर्दा देखा पर्ने यस्ता समस्याहरूको बेलैमा निराकरण गर्नुपर्दछ। यसका लागि सम्बन्धित विशेषज्ञसँग सल्लाह लिई रोगको रोकथाम गर्नुपर्छ। त्यस्तै फोहोर पोखरीको छेउछाउमा घार नराख्ने, सकभर बगिरहेको पानीको स्रोत नजिक राख्ने, घार निरीक्षण गर्दा बलियो र स्वस्थ गोला पहिले, कमजोर र रोगी गोला सबैभन्दा पछि निरीक्षण गर्ने, परम्परागत घार सुधार गर्ने वा आधुनिक घार सफा गरी मौरी राख्ने आदि काम गर्नुपर्दछ। मौरीलाई सरकारी निकायहरूले एउटा किराको रूपमा लिने गरेका छन्। सरकार तथा सरकारी निकायहरूले मह व्यवसाय र मह व्यवसायीलाई खासै जोड दिने गरेका छैनन्। सरकारी तहबाट केही पनि पहल भएको छैन। व्यवसायिक हिसाबले राम्रो स्रोत र साधन भएको भए पनि सरकारले व्यवस्था गरेपछि व्यावसायिक रूपमा अगाडि बढ्न सकेको छैन। किसानले ससानो लगानीमा थोरै मह उत्पादन गरे पनि स्तरीय संकलकले ठूलो लगानी गर्नुपर्छ। त्यसकारण आधुनिक प्रविधि सहितको मह संकलनमा व्यक्तिगत वा संस्थागत लगानीबाट नेपाली मह उत्पादक कृषकलाई अन्तर्राष्ट्रिय बजारसँग जोडेर मुलुकमा समृद्धि भित्र्याउने राष्ट्रिय नीति आवश्यक छ। मौरी पालन व्यवसायको विभिन्न पाटोमा रहेर तयार पारिएको यो जानकारीमूलक रिपोर्टपछि पुनः स्वागत छ। यहाँहरूलाई अवगत भइसकेको छ, यहाँहरूले थाहा पाइसक्नु भएको छ। आज हामी नेपालमा मौरी पालन व्यवसायको अवस्था, सम्भावना र सँगसँगै किसानहरूले विशेष रूपमा ध्यान दिनुपर्ने कुराहरूमा आधारित रहेर चर्चा गर्न गइरहेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ मौरी विज्ञ एवं नेपाल मौरी पालक केन्द्रीय सहकारी सङ्घका अध्यक्ष अर्जुन पोखरेल। तसर्थ कुनै पनि समस्याहरू छन्, मौरी पालन व्यवसाय गर्दै हुनुहुन्छ, आबद्ध हुनुभएको छ अथवा गर्ने सोच बनाइरहनु भएको छ, तपाईँहरूमा कुनै पनि समस्या जिज्ञासाहरू छन् भने आज हामीलाई सम्पर्क गर्नुहोस्, सिधा सम्पर्क गर्नुहोस्। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 34 222 मा सिधा सम्पर्क गर्नुहोस्। र यो बाहेक हामी फेसबुकमा पनि प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। फेसबुक मार्फत हेरिरहनु भएको छ भने फेसबुकमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। र ढिला नगरिकन आज हामीसँग नेपाल मौरी पालक केन्द्रीय सहकारी सङ्घका अध्यक्ष अर्जुन पोखरेल हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अर्जुनजी, कार्यक्रममा स्वागत छ यहाँलाई। हेलो दर्शकवृन्द, आज हामी मौरी पालन व्यवसायमा आधारित रहेर कुराकानी गर्न गइरहेका छौँ। यहाँहरूलाई अवगत भइसकेको छ, नेपालमा मौरी पालनको अथाह सम्भावना छ। किसानहरू मौरी पालन व्यवसायमा आबद्ध भएर नेपालका विभिन्न भूभागमा काम गरिरहनु भएको छ। मौरी पालनले कृषि क्षेत्रको एउटा राम्रो अर्थतन्त्रमा पनि, कृषि अर्थतन्त्रमा पनि टेवा पुर्याइरहेको यो एउटा पेसा हो, कृषि पेसा हो। र मह उत्पादनमा पनि किसानहरूको उत्तिकै, मौरी पालन आफैमा पनि मह उत्पादनको लागि नै गरिने भएको कारणले गर्दाखेरि मह उत्पादनमा पनि ती किसानहरूको एकदमै ठुलो योगदान छ। र यहाँहरूलाई अवगत नै छ, नेपालको मह विश्व जगतमा एउटा छुट्टै नाम कमाउन सफल भएको मह पनि हो। तसर्थ यो लकडाउनको कारणले गर्दा भने किसानहरूलाई अलिकति समस्या उत्पन्न भएको छ। पछिल्लो लकडाउनको समयमा किसानहरूले सम्बन्धित घारसम्म जान नसक्ने अवस्था पनि सृजना भएको थियो। यो कारणले गर्दाखेरि महको उत्पादनमा पनि ह्रास आएको छ। र यो उत्पादनमा ह्रास आएसँगै महको भाउ पनि बढेको छ। एक हिसाबले हेर्ने हो भने किसानहरूलाई महको भाउ बढ्दाखेरि फाइदा त पुगेको नै छ, तर महको उत्पादनमा ह्रास आउँदाखेरि भने भारतीय महहरूले नेपालको बजार ओगट्ने खतरा पैदा भएको छ। अब यसलाई न्यूनीकरण कसरी गर्ने त, यो मह उत्पादनलाई कसरी बढाउने त, यो एउटा प्रमुख विषय पनि हो।
आज यो विषयमा पनि हामी कुराकानी गर्छौँ। हामीसँग नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घका अध्यक्ष अर्जुन पोखरेल हुनुहुन्छ। तपाईहरुमा कुनै पनि समस्याहरू छ, मौरी पालन व्यवसायमा आबद्ध भएर काम गरिरहँदाखेरि कुनै पनि समस्याहरू उत्पन्न भइरहेको छ भने हामीलाई सिधा सम्पर्क गर्नुहोला। र हामीमाझ नेपाल मौरी पालक केन्द्रीय सहकारी सङ्घका अध्यक्ष अर्जुन पोखरेल जोडिसक्नु भएको छ। अर्जुन सर, कार्यक्रममा स्वागत छ यहाँलाई। हेलो, हामीलाई सुन्दै हुनुहुन्छ? हेलो हजुर, नमस्कार। नमस्कार नमस्कार सर। ठिक छ, अब हामी सिधै मुद्दाबाट जाउँ। नेपालमा मौरी पालन व्यवसायको सम्भावना र यसको अवस्थाबाट म जान चाहे। कस्तो पाउनु भएको छ? तपाईँ मौरी पालन व्यवसायमा आबद्ध भएर काम गर्नुभएको लामो समय भइसकेको छ होइन? किसानको संलग्नतादेखि निजी स्तरको भूमिका कस्तो देख्नु भएको छ, कस्तो पाउनु भएको छ? हजुर, एकदमै महत्त्वपूर्ण यो यहाँको चाहिँ प्रश्नको लागि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुर, नेपालमा मौरी पालनको अहिलेसम्मको अवस्था हेर्दाखेरि नेपालमा यो सरकारी तथ्याङ्कले करिब 4000 मेट्रिक टन मह उत्पादन भइरहेको देखाउँछ र हाम्रो चाहिँ अहिले पछिल्लो अवस्था हेर्दाखेरि झन्नै हामीसँग यो विकासी भनौँ न आधुनिक र पुरानो जातको मौरी गरेर करिब 2 लाख गोला मौरी चाहिँ हामीसँग अहिले व्यावसायिक र अन्य चाहिँ परम्परागत रूपमा मौरी पालन गरेको हामी पाउँछौँ। यो चाहिँ अब 4000 मेट्रिक टनबाट 10,000 मेट्रिक टन मह उत्पादन गर्न सक्ने सम्भावना छ। किनभने नेपालमा चाहिँ प्रशस्त यो पहाडी खास गरी माउन्टेन एरियामा चिउरी प्रशस्त हुने, तराईतिर चाहिँ दलहन तेलन बालीहरू हुने, यो चाहिँ मध्य पहाडी क्षेत्रमा हाम्रो चाहिँ अब विभिन्न प्रकारका चाहिँ बोट बिरुवा हुने भएको हुनाले त्यहाँ चाहिँ कृषि सडक विभिन्न खालका चाहिँ त्यस्ता पूर्वाधारहरूको विकास गर्न सकियो भने नेपालले चाहिँ 10,000 मेट्रिक टन मह उत्पादन गरेर महमा नेपाल आत्मनिर्भर बनाउन सकिने सम्भावना छ। पक्कै पनि। अब यो अथाह सम्भावना रहेको क्षेत्र होइन, तपाईँले भन्नुभयो 10,000 मेट्रिक टन उत्पादन हामी लिन सक्ने अवस्थामा छौँ, तर विभिन्न समस्याहरूको कारणले गर्दाखेरि त्यहाँसम्म आत्मनिर्भर उन्मुख हुन हामी सकिरहेका छैनौँ। यो विषयमा हामी क्रमशः प्रवेश गरौँला। अब तपाईँ आफै पनि किसान हुनुहुन्छ होइन, नजिकबाट मौरीलाई हेर्नुभएको छ। अब यो वर्षायामको समय पनि हो, वर्षायाम आफैमा पनि एउटा संवेदनशील समयको रूपमा मौरी पालक किसानहरूले लिने गर्छन् होइन। यो समयमा चाहिँ कस्तो किसिमको सजगता अपनाउनु पर्छ? सुरुमा यसबाट जाउँ न। अब हजुर, यो खास गरी किसान यो कृषि पेशा हो। कृषि पेशा यो पनि एउटा किरा, अत्यन्त संवेदनशील एउटा जीव हो, एउटा किरा हो। त्यसलाई पक्कै पनि हामीले चाहिँ जुन सिजन छ त्यतिखेर त त्यसको वृद्धि विकास अत्यन्त तीव्र गतिमा हुन्छ, तर बर्सातको समयमा जतिखेर चाहिँ मौरी अरू खानाहरू स्रोतहरू केही हुँदैन, त्यसलाई चाहिँ चाहिने नेक्टर पनि हुँदैन, पोलन पनि हुँदैन, त्यस्तो बेलामा हामीले चाहिँ उसलाई कृत्रिम तरिकाले यो नेक्टरको व्यवस्था नहुँदासम्मलाई चाहिँ हामीले कृत्रिम आहारको व्यवस्था गर्नुपर्ने हुन्छ। त्यस्तै बच्चाहरू हुर्काउनको लागि त्यसलाई चाहिँ एक खालको पोलन भन्छ, खास गरी बच्चा सर्वोत्तम लिटो खुवाए जस्तै मौरीको पनि बच्चालाई पोलन खुवाउनु पर्ने, पोलनको व्यवस्था गर्न सक्नुपर्छ। त्यसपछि त्यसलाई सकेसम्म यो अरिङ्गाल, बच्छ्यु, चरा, विभिन्न खालका चाहिँ भ्यागुता, विभिन्न परजीवीहरू, छेपारोहरू, माउसुलीहरू धेरै चिजले चाहिँ यसलाई आक्रमण गर्छ, तिनीहरूबाट पनि जोगाउनु पर्छ। त्यसको लागि पनि हामी के गर्नुपर्छ भने मौरी आफ्नो संरक्षण जहाँनिर पुग्छ, जहाँ आफूले चाहिँ उसलाई रेखदेख गर्न सकिन्छ, त्यस्ता जीवहरूबाट शत्रु जीवहरूलाई चाहिँ हामीले चाहिँ गर्न सक्छौँ, त्यसको निराकरण गर्न सक्छौँ। त्यस्तो ठाउँमा राख्नुपर्ने हुन्छ भने खास गरी वर्षाको समयमा बाहिर कुनै पनि खानेकुरा नभएको बेलामा उसलाई चाहिँ न पोलन हुन्छ न खानाहरू चाहिँ नेक्टर हुन्छ, त्यो बेलामा चाहिँ हामीले उसलाई चाहिँ एकदम बढीभन्दा बढी केयर गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले पोलनको कमी हुन नदिनको लागि विभिन्न तरिकाले चाहिँ यो पोलनहरू बनाउने हुन्छ। भित्र नै राखेर चाहिँ पोलन पनि खुवाउन सकिन्छ भने बाहिर खुला रूपमा पनि पोलनलाई चाहिँ मौरीलाई खास गरी चना, भटमास यस्तो चाहिँ प्रोटिनयुक्त चाहिँ चिजहरूलाई मजाले त्यो भुट्ने अनि त्यसपछि सातु जस्तो बनाएर यसलाई चाहिँ यो मौरीको चाहिँ भित्र महमा मोलेर मह चिनी पाउडरमा मोलेर पनि राखिदिन सक्छौँ। त्यस्तै गरी चाहिँ यो खानासँग हामीले कहिलेकाहीँ चाहिँ अब उसलाई चाहिँ सपोर्ट होस् नेचुरल खाना भनेर अझ हामीले चाहिँ सुगर सिरपसँग मात्रै नभएर यो मह नै हामीले चाहिँ उसलाई अब खुवाउनु पनि पर्ने हुनसक्छ। त्यस्तै गरी अब
बढी लागेको छ भने बर्सातको समयमा रोग किराहरूको चाहिँ अब प्रकोपलाई पनि हामीले बेला बेलामा निरीक्षण गरेर निराकरण गर्नुपर्ने हुन्छ र त्यहाँ चाहिँ चिसोको कारणले खास गरी घारहरूमा विभिन्न खालका चाहिँ ढुसीहरू आउने अथवा विभिन्न खालका चाहिँ अरू चिजहरू चाहिँ त्यहाँ घारभित्र भयो भने अरू रोग लाग्ने हुन्छ, त्यसलाई बेला बेलामा सफा गर्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ मौरीलाई यो बर्सातको समयमा अलि घाम अब पर्ने तराईको क्षेत्रमा हो भने घाम पर्ने ठाउँमा चाहिँ सकेसम्म नराख्ने, सकेसम्म छायामा अथवा चाहिँ कुनै माथिबाट चाहिँ टहराहरू चाहिँ अथवा ओत लाग्ने ठाउँमा चाहिँ मौरी राख्यो भने एकातिर घार पनि चाहिँ छ, अर्कोतिर चाहिँ मौरीले गर्मीको कारणले चाहिँ बच्चाहरू हुर्किने, उसको चाहिँ बच्चा चाहिँ हुर्काउनको लागि चाहिँ अनुकूल वातावरण हुने हुनाले पनि मौरी चाहिँ बर्सातको समयमा उसको जनसङ्ख्या चाहिँ कायम राख्न सकिन्छ र सिजनमा चाहिँ त्यसलाई राम्रोसँग उत्पादन लिन सक्ने अवस्था हुन्छ। निकै पनि एउटा यहाँले जस्तो किसानहरूको लागि सुझाव दिनुभयो होइन, यो किसानहरूले अनुसरण गर्न पनि अत्यन्त जरुरी छ। जस्तो नि अर्जुन सर, अब किसानहरू पछिल्लो समय यो पेसाप्रति होइन आकर्षित भइरहेका छन्, किसानहरू बढिरहेका छन्, मौरी पालन व्यवसायतर्फ उन्मुख भएका छन् होइन। तर जस्तो राज्य स्तरबाट चाहिँ ती किसानहरूलाई उचित तालिम, प्रविधि, कृषि औजारको चाहिँ उपलब्धता चाहिँ कमी रहेको भन्ने कुरा चाहिँ सधैँ आइरहन्छ होइन, यो कुरालाई कसरी लिनुहुन्छ तपाईँले? हो, अब यो कृषि क्षेत्रलाई पक्कै पनि राज्यले चाहिँ उठाउनु पर्छ। कृषि क्षेत्रमा अब हामीले चाइना अथवा चाहिँ भारतकै हाम्रा चाहिँ प्रतिस्पर्धी ठुला देशहरूको हेऱ्यौँ भने कृषिमा ठुलो लगानी गरेका छन्, पूर्वाधारको विकास गरिदिएका छन्, अध्ययन अनुसन्धान गरिदिएका छन्। त्यसपछि मात्र किसानले चाहिँ उत्पादन बढाउन सक्छ। बजारको लागि चाहिँ राज्यले पूर्वाधार निर्माण गरेको हुन्छ, सुलभ दरमा चाहिँ उसलाई विभिन्न लोनहरूको व्यवस्थाहरू गरिदिने, त्यस्तै उसको लागि चाहिँ किसानलाई के चाहिन सक्छ भनौँ न, इनपुट सप्लाई भनौँ न, उसको लागि चाहिँ जस्तै मौरीको लागि चाहिँ मौरीको घारहरू बनाउनलाई सस्तोमा काठहरू उपलब्ध गराइदिने, किसानहरूलाई चाहिँ अब यो बर्सातको समयमा चाहिँ उसको मौरीको सपोर्टको लागि चाहिँ चाहिने आवश्यक कुराहरू चाहिँ सहयोग गर्ने जस्ता कामहरू गर्यो भने किसानले चाहिँ उत्पादन बढाउन सक्छ, मौरीको चाहिँ राम्रोसँग रेखदेख गर्न सक्छ। लागत चाहिँ हामी प्रतिस्पर्धा खास गरी भारत र चीनसँग चाहिँ हामीले प्रतिस्पर्धा गर्नुपर्ने अवस्थामा लागतको हामी चाहिँ घटाउन सक्छौँ। त्यसले गर्दाखेरि राज्यले त ठुलो यसको चाहिँ जिम्मेवारी लिनुपर्ने हामी ठान्छौँ, किनभने किसानले उत्पादन गर्छन्। किसानको चाहिँ तपाईँले कम्तीमा पनि यो खालको चाहिँ प्रविधि अप्नाएर यसरी चाहिँ तपाईँको उत्पादन बढाउनुहोस् भनेर चाहिँ उनीहरूले दिने, त्यसपछि त्यो चाहिँ बढाएको प्रविधिलाई त्यो अनुसारको चाहिँ किसानलाई दिएको प्रविधिलाई किसानले अप्नाएपछि उत्पादकता बढ्छ। जस्तै अहिले हामीले, मलाई एकदमै दुःख साथ मैले भन्नुपर्छ, हामी चाहिँ आविष्कार केन्द्रका चाहिँ प्रमुख डाक्टर महावीर पुनजीले एउटा हामीलाई चाहिँ यो मौरी माइग्रेसन गरेर अहिले भएको महको उत्पादन चाहिँ 25-30 किलो हाराहारी हुन्छ, त्यसलाई बढाएर झन्डै 1 किलो भन्दा बढी चाहिँ उत्पादन गर्न सक्ने प्रविधि हुँदो रहेछ। त्यो प्रविधिको लागि चाहिँ 5-6 वर्षदेखि चाहिँ नेपाल सरकारका हरेक निकायमा मैले चाहिँ हार गुहार गरेँ सहकारी केन्द्रीय सङ्घको तर्फबाट र म व्यक्तिगत रूपमा धेरै यसमा लागेँ। त्यसमा कतै कुनै सरकारको तहबाट चाहिँ हुन्छ काम गर्न सकिन्छ भन्छन्, तर उनीहरूको त्यो सरकारी चाहिँ प्रावधान, सरकारको चाहिँ यो अनुदान लिने चाहिँ प्रवृत्ति, यो तरिकाले गर्दाखेरि हामी त्यो कामै गर्न नसक्ने अवस्था भएपछि महावीरजीले चाहिँ ल म तपाईँको त्यस्तो छ भने के गर्नु पर्यो म चाहिँ तयार गरिदिन्छु भनेर उहाँले चाहिँ सहयोग गरेर अहिले चाहिँ करिब करिब अन्तिम तहमा हाम्रो चाहिँ यो मौरी माइग्रेसन ट्रली चाहिँ निर्माण भइसकेको छ। अब त्यसलाई हामीले चाहिँ किसानको पहुँचमा कसरी पुर्याउन सकिन्छ भनेर हामी जान्न लागिरहेछौँ। भनेपछि राज्यले अनुसन्धान गरिदिनु पर्यो, किसानलाई यस्ता प्रविधि दिनु पर्यो, यस्ता चाहिँ तपाईँहरूले चाहिँ अब यो प्रविधिबाट चाहिँ उत्पादन बढाउनुहोस् भन्ने कुराहरू चाहिँ गर्नुपर्छ। यो राज्यले चाहिँ गर्ने कमी छ, यसलाई चाहिँ मैले यहाँबाट यहाँको चाहिँ एकदमै अत्यन्त लोकप्रिय यो कृषि टेलिभिजन मार्फत चाहिँ नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि कृषि क्षेत्रमा यस्ता अध्ययन अनुसन्धानका कामहरू चाहिँ सरकारले गरिदिनु पर्यो। आवश्यक पूर्वाधारको विकास गरिदियो भने हामी चाहिँ उत्पादन बढाएर अनि देशलाई आत्मनिर्भर बनाउन सक्छौँ। पक्कै पनि जस्तो मेरो सुरुमा प्रश्न पनि थियो होइन, निजी स्तरको भूमिका कस्तो रहेको छ भन्ने प्रश्नमा तपाईँले अहिले मजाले एउटा उदाहरण दिएर पनि प्रश्न पारिदिनु भयो हामीलाई होइन। र सँगसँगै राज्यको निकायबाट मौरी पालन व्यवसायलाई हेर्ने दृष्टिकोण कस्तो छ र के कुराहरूमा विशेष राज्यले ध्यान दिनुपर्छ, यो कुरालाई पनि यहाँले प्रश्न पनि पारिदिनु भयो। अब यो भनिरहँदा नि सर, तपाईँहरू नेपाल मौरी पालक केन्द्रीय सहकारी सङ्घमा आबद्ध हुनुहुन्छ होइन, अध्यक्ष हुनुहुन्छ। अब किसानहरूलाई, मौरी पालन किसानहरूलाई, मौरी पालक किसानहरूलाई चाहिँ सङ्गठित गर्नको लागि चाहिँ के गर्नुभएको छ? वित्तीय साक्षरता, वित्तीय ज्ञान, प्रविधिहरू कसरी पुर्याइरहनु भएको छ त?
हो, यो क्षेत्रमा पनि मौरी पालन केन्द्रीय सहकारी सङ्घले खास गरी 3वटा कुरालाई चाहिँ महत्त्वका साथ यसको आफ्नो चाहिँ प्रमुख उद्देश्यमा राखेको छ। एउटा त किसानको चाहिँ यो खास गरी प्रविधिमा पहुँच पुर्याउने, यस्ता चाहिँ नयाँ प्रविधिका कुराहरू गरे अथवा अरू चाहिँ विभिन्न कार्यक्रम मार्फत चाहिँ उनीहरूलाई तालिम दिने, उनीहरूको क्षमता वृद्धि गर्ने। अब नयाँ किसिमको रानीहरू हामीले चाहिँ यो नेपालमा भएको रानी चाहिँ 2055 सालभन्दा अगाडि आएको चाहिँ रानीको सन्तान हो। अब तिनीहरूको चाहिँ रानीको भनौँ न यो इनब्रिडिङ भन्छ, त्यसलाई चाहिँ त्यसको वंश सुधार गर्दै त्यो रानीहरूको चाहिँ प्रविधि किसानको चाहिँ पहुँचमा पुर्याउने जस्ता कुराहरू चाहिँ एकातिर चाहिँ हामी प्राविधिक पक्षलाई चाहिँ हामी किसान माझ पुर्याउन चाहन्छौँ भने अर्कोतिर किसानसँग उत्पादन भएको कृषिजन्य खास गरी मह र अहिले मह मात्र मह चाहिँ झन्नै त्यसको हामी 20% मात्रै हामी फाइदाको रूपमा लिन सक्छौँ भने त्यसका अतिरिक्त चाहिँ फाइदाहरू खास गरी पर्पोलिस अथवा यो मौरीले निकाल्ने एक खालको चोप हो, त्यो पनि भनौँ न बिरुवाबाट आउने चोपलाई कलेक्सन गर्न सकिन्छ। त्यस्तै पोलनलाई कलेक्सन गरेर पोलन भन्नाले त्यो कुट मौरीले चाहिँ कुट सङ्कलन गरेको हुन्छ, त्यो कुटलाई पनि सङ्कलन गरेर त्यसलाई अन्य धेरै हाई भ्यालुमा पनि हामी बिक्री गर्न सक्छौँ। त्यस्तै साई खुराक छ, त्यो चाहिँ मौरीको शरीरबाट निस्किने एक प्रकारको साई खुराक अथवा एकदम पोसिलो खाना मानिन्छ। त्यसलाई पनि हामीले चाहिँ उत्पादन बढाएर चाहिँ अरू धेरै गुणा फाइदा लिन सकिन्छ। करिब अहिले त साई खुराकको मूल्य भन्यो भने प्रति किलो 2 लाखभन्दा माथि चाहिँ त्यसको प्रति केजीको चाहिँ मूल्य पर्न आउँछ भनेपछि त्यस्ता अत्यन्त चाहिँ महत्त्वपूर्ण वस्तुहरू उत्पादन गर्न सक्ने सम्भावना छ भनेपछि त्यसलाई पनि हामी त्यसको बजारीकरण गर्ने, त्यसलाई चाहिँ कसरी किसानले चाहिँ उत्पादन गरेर त्यसको चाहिँ बजार पहुँच हुन सक्छ भन्ने कुरा केन्द्रीय सहकारी सङ्घले पहल गरिरहेको छ भने अर्को चाहिँ यहाँले भने जस्तै संस्थागत विकासमा किसानहरूलाई कसरी कृषि ऋण उपलब्ध गराउन सकिन्छ, किसानहरूको चाहिँ सङ्गठित रूपमा सहकारी संस्थाहरू गठन गरेर कसरी चाहिँ उनीहरूको यो सामूहिक एउटा भावनाको विकास गर्न सकिन्छ, सहकारी मार्फत चाहिँ उनीहरूलाई अरू चाहिँ अनुदानका कुराहरू चाहिँ सहज रूपमा पुर्याउन सकिन्छ जस्ता कुराहरूमा चाहिँ हामी केन्द्रीय सहकारी सङ्घले झन्नै 100वटा सहकारी संस्थाहरू आबद्ध गरेर केन्द्रीय सङ्घहरू निर्माण गरेर त्यसमार्फत चाहिँ हामीले अगाडि बढिरहेका छौँ भने अहिले चाहिँ हामीले किसानको मह उत्पादन भइसकेको छ, उहाँहरूलाई बेच्नको गाह्रो छ भने मैले अहिले कृषि केन्द्रीय सहकारी सङ्घको अध्यक्षको नाताले उहाँहरूको मह चाहिँ बिक्री भएको छैन भने पहिले चाहिँ स्थानीय तहमा बेच्नुहोस्, बिक्री भएको छैन भने हामीले किनिदिन्छौँ, हामी त्यो किन्न तयार छौँ। त्यसको चाहिँ अब समय सापेक्ष मूल्य हुनसक्छ, त्यो चाहिँ यहाँहरूको चाहिँ मूल्य समय सापेक्ष मूल्य चाहिँ हामी दिन तयार छौँ र चाहिँ तपाईँहरूको उत्पादन चाहिँ हामी किनिदिनको लागि हामीले त्यस्ता खालका पूर्वाधारहरू तयार गरेका छौँ। त्यसले गर्दाखेरि केन्द्रीय सहकारी सङ्घले यो 3वटै पक्षमा चाहिँ हामीले काम गरिरहेका छौँ। पक्कै पनि यहाँले महत्त्वपूर्ण विषय उठाउनु भयो, जस्तो बजारको समस्या होइन, स्थानीय स्तरमा पनि बेचबिखन गर्न समस्या छ, तपाईँको त्यो आशय पनि यहाँ रह्यो। जस्तो नि यो विषय पनि एउटा अहम विषय हो, बजारको समस्या होइन। र यो भनिरहँदा जस्तो हामी जुन मह उत्पादन गरिरहेका छौँ त्यो उत्पादन अझै पनि कमी छ होइन। अब यसका विभिन्न कारणहरू हुन सक्छन् उत्पादनमा कमी आउनुको कारण होइन। र यो सँगसँगै जस्तो परम्परागत रूपमा मौरी पालन व्यवसाय अझै पनि भइरहेको छ होइन। एकातर्फ परम्परागत रूपमा जुन मौरी पालन भइरहेको छ त्यसलाई जोगाउनु पनि हाम्रो एउटा दायित्व रहिरहेको अवस्था छ भने अर्कोतर्फ मह उत्पादन जुन माग अनुसार मह नपुगिरहेको अवस्थामा चाहिँ मह उत्पादन बढाउनको लागि नयाँ टेक्नोलोजीहरू होइन, नयाँ प्रविधिहरू बढाउन पनि उत्तिकै जरुरी छ। यो कुरालाई चाहिँ कसरी तालमेल बनाउन सकिन्छ? अब यो त समय सापेक्ष गर्नै पर्छ। हामी नेपालको चाहिँ सन्दर्भमा 2050-55 को हाराहारीमा नेपालमा मौरी पालनको आधुनिक व्यवसाय सुरु भएको, त्यसभन्दा अगाडि परम्परागत रूपमा चाहिँ मौरी पालन गर्ने गरिन्थ्यो। तर त्यसलाई चाहिँ अब हामीले युरोपियन जातका मौरीहरू चाहिँ नेपालमा भित्राइयो। अब अहिले त्यतिखेरकै रानी चाहिँ अहिले हाम्रो अहिले जति विकास भएको छ त्यसका सन्तानहरू, त्यसका छोरी नातिनाहरू हुँदै त्यसको चाहिँ विकास भइरहेछ भने अब त्यसलाई चाहिँ क्रस ब्रिडिङ गर्नको लागि हामीले विभिन्न उन्नत प्रविधिको चाहिँ रानीहरू चाहिँ नेपालमा ल्याउने अथवा यहीँ भएको रानीलाई चाहिँ क्रस ब्रिडिङ गर्ने कुराहरू चाहिँ नेपाल सरकारका खास गरी चाहिँ ब्रिडिङ सेन्टरहरू स्थापना गर्ने, रिसर्च सेन्टरहरूमा चाहिँ त्यस्तो चाहिँ रानी मौरीहरू रोग प्रतिरोधात्मक क्षमता भएका चाहिँ रानीहरूको चाहिँ उत्पादन बढाउने, किसानलाई हस्तान्तरण गर्ने कामहरू गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो पक्कै पनि समय सापेक्ष हामी चाहिँ आधुनिकीकरण हुँदै जानुपर्ने हुन्छ। अब हामीले चाहिँ अहिले हेर्दाखेरि अब WTO मा छ, नेपाल सरकार के अरे नेपालले चाहिँ त्यसमा के भन्छ एग्रिमेन्ट गरेको छ। हामीले चाहिँ अत्यन्त धेरै महको मूल्य बनाउन नि सक्दैनौँ, अरू विदेशी महलाई हामी रोक्न सक्दैनौँ। तर त्यसको लागि चाहिँ हामीले आफ्नो भएको महको उत्पादन लागत कसरी घटाउने भन्ने विषयमा त पक्कै पनि नयाँ प्रविधिलाई हामीले अपनाउनु पर्ने हुन्छ। हामीले चाहिँ नयाँ किसिमको विश्व बजारमा भएको चाहिँ प्रविधि हामीले ल्याएर अब अरू देशहरूसँग चाहिँ प्रतिस्पर्धा गर्न सक्ने चाहिँ पक्कै पनि हुनुपर्छ। त्यसले गर्दाखेरि
नेपालको हाम्रो चाहिँ परम्परागत प्रविधिलाई जुन चाहिँ अब पुरानो घरमा चाहिँ मौरीहरू राख्ने गरेका थिए तिनीहरूलाई आधुनिक घरमा चाहिँ ल्याउन लगाउने अनि थोरै मौरी पाल्ने 8-10 घर मात्रै मौरी पाल्ने किसानहरूलाई चाहिँ अब व्यावसायिक रूपमा कम्तीमा 100, 200, 300 घरसम्म चाहिँ आफूले चाहिँ व्यावसायिक रूपमा पाल्न लगाउने। त्यसको लागि चाहिँ अब यो अहिले हामीले सुरु गरेको माइग्रेसन ट्रलीको प्रयोग गरेर अलि धेरैभन्दा धेरै उत्पादन बढाउन लगाउने जस्ता कुराहरूमा हाम्रो चाहिँ ध्यान त्यतातिर केन्द्रित भएको छ। पक्कै पनि जस्तो रानो उत्पादनमा पनि हामी पछि छौँ होइन, किसानहरूले रानो उत्पादन प्रविधिहरू पनि राम्रोसँग बुझ्न सकिरहनु भएको अवस्था पनि छैन। जस्तो आयातित रानोकै भरमा अझै पनि हामी चलिरहेका छौँ होइन। नेपालमै रानो उत्पादन र यसको अनुसन्धान हुन पनि उत्तिकै आवश्यक रहेको अवस्थामा चाहिँ जस्तो पछिल्लो समय किसानहरू कृत्रिम रानोको चाहिँ विकासमा पनि लाग्नु भएको छ होइन, यो कतिको किफायती छ? कृत्रिम रानोको विकास त हाम्रो भइरहेछ। हामीले कृत्रिम तरिकाले रानो उत्पादन त गरिरहन्छौँ। हाम्रो खास गरी रानीको गुणस्तर सुधारको लागि चाहिँ कृत्रिम तरिकाको रानो उत्पादन गर्ने अथवा अझ हुँदाहुँदै। हजुर हजुर सर हामीलाई सुन्दै हुनुहुन्छ? हेलो हामी जाने चाहिँ ट्रेनिङहरू चाहिँ किसानहरूलाई दिन लागिरहेछौँ। हामीहरूले चाहिँ त्यतातर्फ पनि ध्यान दिइरहेका छौँ। अहिले चाहिँ नेचुरली हुने गरिरहेछ नेपालमा, त्यो पनि प्रविधि चाहिँ अब भित्र्याउने थालिरहेछ भनेपछि रानीको गुणस्तर गर्ने कामहरू हामी चाहिँ लाग्छौँ। त्यस्तै चाहिँ मौरी अझ यसको चाहिँ उत्पादन क्षमता कसरी बढाउन सकिन्छ, यसलाई चाहिँ समय अनुसार जस्तै हाम्रो उत्पादन कसरी बढ्छ नयाँ प्रविधि भनेपछि अहिले चाहिँ तरिया मौरीहरूलाई हामीले राख्दाखेरि यसको चाहिँ उत्पादन घटिरहेको छ। भनौँ न मौरीको चाहिँ संख्या घट्छ भने यतिखेर चाहिँ पहाडतिर लैजाने सजिलै रूपमा चाहिँ अलि शीतल ठाउँमा राख्दाखेरि त्यसको पपुलेसन नघट्ने, त्यसपछि पोलन प्रशस्त हुने, त्यहाँ चाहिँ मौरीलाई चरण पनि अलिकति पुग्ने हुनाले बर्खाको सिजनमा अलि पहाडी क्षेत्रमा अलि शीतल ठाउँमा राख्ने, गर्मीको सिजनमा चाहिँ के अरे जाडोको सिजनमा तराईतिर अलिक चाहिँ जहाँ स्रोत छ त्यो ठाउँमा लैजाने, त्यसरी माइग्रेट गरिराख्नु पर्ने हुन्छ। त्यसले गर्दाखेरि आधुनिक रूपमा माइग्रेट गर्ने खालको चाहिँ कसरी गर्न सकिन्छ त्यो कुरामा पनि हामीले चाहिँ कर्मश किसानहरूलाई त्यो प्रविधिहरू पनि दिइरहेका हुन्छौँ। र यसमा चाहिँ रानीको अहिले गुणस्तर विकासमा हामीले चाहिँ यो मात्रै हाम्रो नेपालको चाहिँ अहिले प्रविधिलाई अझ सुधार गर्नुपर्ने अथवा त्यसैभित्रबाट पनि इनब्रिडिङ गर्नुपर्ने अवस्था छ। पक्कै पनि हुन्छ अर्जुन सर। अब जस्तो मौरीमा आधारित रहेर आज हामी विशेष संवाद गरिरहेका छौँ होइन। अब यसका अन्य पाटोहरू पनि छन् जस्तो चरीचरणका क्षेत्रहरूको अभाव होइन र बढ्दो वर्षेनी विषादीको बढ्दो प्रयोगको कारणले गर्दाखेरि मौरीमा पर्ने असर लगायत विभिन्न पाटोहरू अझै पनि बाँकी छन्। हुन्छ हामी यति बेला भने छोटो व्यापारिक विश्राममा जाने बेला भएको छ, हामी सँगै रहनुहोला। हामी ब्रेकपछि यहाँसँग पुनः जोडिने नै छौँ अर्जुन सर, हामीसँगै रहनुहोला। दर्शकबिन आज हामी मौरी विशेषमा रहेर मौरी पालन व्यवसायमा कुराकानी गरिरहेका छौँ। मौरी पालन व्यवसाय गरिरहँदाखेरि यहाँहरूले कुनै पनि कठिनाइहरू भोगिरहनु भएको छ भने आज हामीलाई सिधा सम्पर्क गर्नुहोला। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 94 30 222 यति बेला भने हामी छोटो व्यापारिक विश्राममा जान्छौँ। विश्रामपछि पुनः स्वागत छ। दर्शकबिन आजको श्रृङ्खलामा हामी मौरी पालन व्यवसायमा रहेर चर्चा गरिरहेका छौँ। विशेष त मौरी पालन व्यवसाय गर्दाखेरि किसानहरूले के कुरामा विशेष ध्यान दिनुपर्छ, मह उत्पादन बढाउनको लागि के गर्नुपर्छ र यो सँगसँगै महत्त्वपूर्ण कुरा भनेको नेपालमा आबद्ध रहेर काम गरिरहेका सहकारी संस्थाहरूले किसानहरूलाई सङ्गठित गर्नको लागि कस्तो भूमिका खेलिरहेका छन्, यिनै विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घका अध्यक्ष अर्जुन पोखरेल। आउनुहोस् उहाँलाई कार्यक्रममा पुनः स्वागत गरौँ। अर्जुनजी कार्यक्रममा पुनः स्वागत छ यहाँलाई। हजुर अर्जुन सर, अबको श्रृङ्खलामा चाहिँ हामी जस्तो किसानहरूले मौरी पालन व्यवसायबाट होइन आशातीत लाभ लिनको लागि के गर्नुपर्छ, कसरी चाहिँ सुरु गर्नुपर्छ भन्ने विषयमा प्रवेश गर्न चाहे के छ यहाँको सुझाव कस्तो रहन्छ? किसानहरू जो चाहिँ मौरी पालन व्यवसायमा आबद्ध भइरहनु भएको छ र आशातीत लाभ लिन सकिरहनु भएको छैन, उहाँहरूले चाहिँ विशेष के कुरामा ध्यान दिनुपर्छ र पूर्व तयारी कस्तो हुनुपर्छ? हो, यो एकदमै महत्त्वपूर्ण विषय हो। सबैले चाहिँ अरूले देख्दाखेरि मौरी पालन चाहिँ सामान्य अब सुरुवात गरिहाल्न सकिन्छ भन्ने पनि लाग्छ। त्यो एक खालको चाहिँ मान्छेको चाहिँ अरूले गरेको देखेपछि सजिलै यो चाहिँ होला भन्ने पनि लाग्छ। त्यो एक खालको ठिकै पनि हो। मलाई लाग्छ कृषि पेसाहरू मध्येको सबभन्दा राम्रो स्मार्ट पेसा पनि हो त्यो कृषि पेसा।
12 महिना जतिखेर पनि 24 घण्टा चाहिँ खटिराख्नु पर्ने पेशा जस्तो होइन। यसमा चाहिँ हामीले समयमा म्यानेज गर्न सक्यौँ भने अथवा चाहिँ मौरीलाई व्यवस्थित गर्न सक्यौँ भने हामी हप्ता 10 दिन 15 दिन कतै हामी चाहिँ घुम्न जान पनि सक्ने सजिलै गर्न सकिन्छ। हजुर, त्यसले गर्दाखेरि पालन गर्दाखेरि केही चाहिँ कुराहरू अपनाउनु पर्ने हुन्छ। जस्तै तपाईँको मौरी पाल्नको लागि उपयुक्त चाहिँ पहिलो कुरो त जानकारी चाहियो। बेसिक रूपमा कम्तीमा 1 हप्ताको तालिम चाहिँ किसानहरूले लिन उपयुक्त हुन्छ। कुनै पनि पेशा गर्दाखेरि प्राविधिक ज्ञान हुन आवश्यक छ। त्यसले गर्दाखेरि यो तालिम लिनुपर्ने हुन्छ। यदि यहाँहरूलाई तालिम छैन भने पनि अहिले चाहिँ विभिन्न खालका चाहिँ नयाँ प्रविधिहरू आएका छन्। अब तपाईँले प्रशस्त चाहिँ युट्युबहरूमा अथवा चाहिँ अनलाइन च्यानलहरूमा तपाईँहरूको आफ्नो चाहिँ हरेक कुराहरूलाई तपाईँहरूले चाहिँ खोजेर पाउन सक्नुहुन्छ। त्यसरी पनि लिन सकिन्छ। जस्तै अहिले हामी अब म आफैले पनि एउटा अर्जुन बेस्ट हनी भन्ने युट्युब च्यानल मार्फत चाहिँ मैले धेरै जानकारीहरू त्यसमा राखेको छु। त्यस्तै थुप्रै अरू चाहिँ कृषि यहाँहरूको चाहिँ कृषि टेलिभिजन मार्फत पनि मौरीका विभिन्न किसिमका चाहिँ जानकारीमूलक चाहिँ सन्देशहरू पाउन सकिन्छ। भनेपछि एउटा त महत्त्वपूर्ण जानकारी चाहिँ ज्ञान लिनुपर्ने भयो। दोस्रो कुरा मौरी कम्तीमा पनि हामीले व्यावसायिक मौरी पालन गर्ने आधारभूत कुराहरू जस्तै चाहिँ आफ्नो फर्म दर्ता गर्ने, सामान्यतया सरकारको चाहिँ मापदण्ड अनुसार पानहरू लिने, अनि त्यसपछि चाहिँ अब कानुनी वैधानिक प्रक्रियाहरू पुरा गर्ने, मह बजारमा लाँदाखेरि पनि कम्तीमा चाहिँ कानुनी रूपमा चाहिँ तपाईँहरूको चाहिँ दर्ता गर्ने, खाद्य अनुज्ञा लिने जस्ता कुराहरू चाहिँ गरेर बजारमा लैजाने। र मौरी पालनलाई चाहिँ अब अरू चाहिँ भौतिक पूर्वाधारहरू कस्तो छ, जस्तै चरण प्रशस्त भएको ठाउँ छ कि छैन, तपाईँले चाहिँ माइग्रेसन गर्नुपर्ने अवस्थामा चाहिँ अलिक बढी खर्च लाग्न सक्छ। एकै ठाउँ राखेर पाल्दाखेरि तपाईँहरूको वरिपरि जस्तै जङ्गल नजिक छ कि, अथवा चाहिँ तपाईँको यो दलहन तेलन बाली भएको कृषि बाली उत्पादन हुने ठाउँ कहाँ कस्तो छ, त्यो ठाउँ छनौट गरेर कृषि भनौँ न यो चाहिँ कृषि अरूसँग जोडिएको पेसा भएको हुनाले खास गरी तोरीसँग मौरीलाई नभई हुँदैन। त्यस्तै अरू चाहिँ दलहन तेलन बालीहरू, अरू चाहिँ खाद्यान्न बालीहरूमा पनि मौरीको चरण पुग्ने हुनाले त्यस्तो ठाउँ छनौट गर्नुपर्छ। भनेपछि एउटा त चरणसँग सम्बन्धित पूर्वाधार हुनु पर्यो, एउटा चाहिँ जानकारी ज्ञानसँग सम्बन्धित पूर्वाधार हुनु पर्यो, अर्को चाहिँ बजारजन्य पूर्वाधार। तपाईँहरूलाई चाहिने चाहिँ उत्पादन भएको चिज चाहिँ किनिदिन सक्ने चाहिँ बजारको पहुँच छ कि, अथवा तपाईँले चाहिँ कृषि सहकारी अथवा विभिन्न चाहिँ माध्यमबाट चाहिँ आफ्नो उत्पादनलाई बजारमा कसरी पुर्याउन सक्नुहुन्छ भन्ने कुराहरू पनि जानकारी हुनु पर्यो। र त्यस सँगसँगै जोडिएर तपाईँलाई कृषिसँग यो मौरीसँग चाहिने आवश्यक अरू चाहिँ जस्तै घारहरू चाहियो, मौरीजन्य अरू सामानहरू चाहियो, उपकरणहरू चाहियो, अथवा चाहिँ त्यो खालको प्राविधिक सहयोग चाहियो भने नजिकका चाहिँ मौरीका स्रोत केन्द्रहरू भएको ठाउँमा चाहिँ सम्पर्क गर्नु पर्यो। र त्यसरी चाहिँ त्यहाँबाट पनि सहयोग लिएर नयाँ किसानहरूले सुरुवात गर्न सक्नुहुन्छ। यो अहिले त हामी पछिल्लो दिनमा हेर्दाखेरि खास गरी जापान अथवा यो खाडी मुलुकहरू अथवा मलेसिया गएका चाहिँ धेरै किसान साथीहरू चाहिँ अब मौरी पालनको व्यवसायलाई चाहिँ व्यवसाय रूपमा अगाल्न थाल्नु भएको छ। उहाँहरूले चाहिँ अब यस प्राविधिक अब अलिकति अनुभवी साथीहरू, नजिकमा स्रोत केन्द्र भएका साथीहरूले गर्न सक्नुहुन्छ भने हामीले चाहिँ अहिले जस्तै अब ठाउँ ठाउँमा यस्ता मौरीका घारहरू बनाउने, मौरीका चाहिँ स्रोत केन्द्रहरू मह उत्पादन गर्ने, प्रशोधन गर्ने, यी विभिन्न खालका चाहिँ यस्ता चाहिँ स्रोत केन्द्रसँग सम्पर्क समन्वय गरेर उहाँहरूले पेसालाई अगाडि बढाउन सक्नुहुन्छ। र अहिले चाहिँ पछिल्लो दिनमा हामीले के गरेका छौँ भने सहकारी संस्थाहरू मार्फत अथवा चाहिँ काठमाडौँमा पनि विभिन्न ठाउँहरूमा हामीले चाहिँ यस्ता चाहिँ सम्पर्क व्यक्तिहरू मार्फत चाहिँ तपाईँहरूले नजिकबाट चाहिँ आफूलाई चाहिने सेवा कुराहरू त्यहाँबाट लिन सक्नुहुन्छ, प्राविधिक ज्ञानहरू लिन सक्नुहुन्छ भनेर हामीले परामर्श गरिरहेका हुन्छौँ। मलाई त धेरै ठाउँबाट, धेरै देशहरूबाट, देशभरिबाटै धेरै साथीहरूले चाहिँ फोनमै पनि मलाई चाहिँ ल सर यस्तो मौरीमा रोग देखियो, यसलाई कसरी उपचार गर्ने, यस्तो चाहिँ मौरीले आज चाहिँ छोडेर गयो, अब यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, मौरीमा चाहिँ यो छ, अब यसलाई चाहिँ कसरी हामी व्यवसायिक हुने भनेर चाहिँ प्रत्यक्ष मलाई चाहिँ सम्पर्क गर्नुभएको छ। र त्यसले चाहिँ उहाँहरूलाई पनि हामीले यो यसरी ज्ञान लिन सक्नुभयो भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भनेर लिन सकिन्छ। भनेपछि यस्तै गरी चाहिँ अरू पनि थुप्रै साथीहरूलाई व्यावसायिक रूपमा चाहिँ पालिराखेका साथीहरूलाई सम्पर्क गरेर पनि व्यवसायमा अगाडि बढ्न सकिन्छ। र यो चाहिँ अहिले एकदमै जल्दो बल्दो भनौँ न, अब यसलाई चाहिँ अलिकति आकर्षित एउटा मौरी पालन व्यवसाय चाहिँ आकर्षणको चाहिँ एउटा पेसा बनेको अवस्था छ अहिले। हजुर, पक्कै पनि जस्तो किसानहरूले एउटा मुख्य
यहाँले धेरै कुराहरू भन्नुभयो होइन, किसानहरूले ध्यान दिनुपर्ने कुराहरू मध्येमा एउटा एकदम मुख्य र महत्त्वपूर्ण विषय भनेको चाहिँ चरीचरण क्षेत्र होइन। यो पछिल्लो समय नेपालमा चरीचरण क्षेत्रको अभाव त छँदैछ, खड्किरहेको छ होइन, र भएका चरीचरण क्षेत्रहरू पनि मासिने अवस्थामा छन् होइन। मानवको अवरोधको कारणले गर्दाखेरि लगायत मानवले छर्ने रासायनिक विषादीको कारणले गर्दाखेरि यसले मह उत्पादनमा चाहिँ कतिको रास पुर्याउँछ, यो कतिको महत्त्वपूर्ण कुरा हो? यो त अत्यन्त मौरी भनेको अत्यन्त यो किरा भए पनि संवेदनशील वस्तु रहेछ। यसले गर्दाखेरि यो मौरी चाहिँ हामीले प्राकृतिक रूपमा जुन पहिले देख्थ्यौँ, प्रशस्त हाम्रो गाउँमा आएर मौरी बस्थ्यो भनिन्थ्यो, मह काटिन्थ्यो, मह खाइन्थ्यो भन्ने हामी चाहिँ सुन्ने गर्छौँ। अहिले त्यस्तो मौरी छैन है, के भयो भन्छन् नि हामीले यहाँ हामीले बुझ्दाखेरि। अनि त्यसको कारण के, विषादीको प्रयोग, अनि यो हाम्रो चाहिँ जुन फर्टिलाइजर भनौँ न, यो चाहिँ रासायनिक प्रयोग, विभिन्न खालका चाहिँ अब अहिले उद्योगहरूबाट निस्किने चाहिँ विभिन्न खालका चाहिँ यस्ता प्रदूषणका कारणहरूले पनि होला प्राकृतिक मौरीहरू चाहिँ प्राकृतिक रूपमा चाहिँ यी मौरीहरू लोप भए भनेपछि अब व्यावसायिक रूपमा हामीले पाल्ने व्यावसायिक मौरीहरू उत्पादन के भन्छ त्यसको संरक्षण गर्नुपर्ने, व्यावसायिक रूपमा चाहिँ मौरी पालन गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि यो मौरीलाई जहाँ बढी चाहिँ विषादीको प्रयोग हुन्छ त्यो ठाउँमा चाहिँ मौरीलाई के भन्छ चरणमा नलगेर त्यसलाई चाहिँ हामीले समयमै त्यहाँबाट चाहिँ अलिक टाढा राख्नुपर्ने हुन्छ। अर्कोतिर चाहिँ व्यावसायिक रूपमा मौरी पाल्ने किसानहरूले यो अहिले चाहिँ विषादीको प्रयोगलाई घटाउनको लागि नेपाल सरकारले पनि अरू चाहिँ योसँग सरकार राख्ने सबै निकायले विषादीको प्रयोगलाई सकेसम्म कति घटाउन सकिन्छ घटाउने कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। र हाम्रो यो विषादी चाहिँ यस्तो चिज रहेछ, मौरी चरणमा गयो भने परागसेचनको कारणले विषादी कम प्रयोग गर्नुपर्ने हुन्छ। अर्थात् जहाँ मौरी चरण चाहिँ हुन्छ त्यो ठाउँमा चाहिँ विषादी कम गर्नुपर्ने हुन्छ र पोलिनेसनको कारणले चाहिँ उत्पादन बढाउनलाई विषय हाल्नुपर्छ भन्ने होइन। प्रशस्त आवश्यक चाहिँ पर्ने मौरीको संख्या छ भने पनि उत्पादन बढ्न सक्छ। मौरी पर्यावरणसँग अत्यन्त एउटा यो मित्र जीव हो भने यो विषादीको कारणले दिन प्रतिदिन यस्ता मौरीहरू लोप भएर गएका छन्। त्यसले गर्दाखेरि यो हाम्रो एउटा चुनौतीको विषय बनेको छ। हजुर, यो सँगसँगै अर्को चुनौतीको विषय भनेको जस्तो किसान जो चाहिँ व्यावसायिक रूपमा मह उत्पादन गरिरहनु भएको छ होइन, ती किसानहरूलाई चाहिँ एउटा एकदमै ठुलो चुनौती भनेको चाहिँ बजारमा छ्यापछ्याप्ती रूपमा नक्कली महको बिक्रीको कारणले गर्दाखेरि उहाँहरूको उत्पादन चाहिँ बिक्री वितरण हुन सकिरहेको छैन। यो प्रत्यक्ष रूपमा बजारसँग पनि जोडिने विषयवस्तु हो होइन। जस्तो यता किसानले उत्पादन गरेका महले बजार पाउन सकिरहेको अवस्था छैन खुल्ला रूपमा होइन, अर्को पक्षमा चाहिँ नक्कली महको बिक्री छ। अब यसलाई चाहिँ अनुगमन गर्न चाहिँ राज्य किन चुकिरहेको छ र सम्बन्धित निकाय यहाँहरू पनि यसमा चाहिँ कतिको सतर्क भइरहनु भएको छ? यो कुराले हामीलाई अत्यन्त ठुलो पीडा भइरहेको छ। नेपालमा चाहिँ अहिले इन्डियाबाट विभिन्न तरिकाले यो चाहिँ इन्डियाबाट पनि यो चाहिँ खास गरी नक्कली मह यहाँ चाहिँ भित्रिने विभिन्न आफ्नो ब्रान्डमा चाहिँ यो बजारमा लैजाने र नेपालीहरूको एउटा उपभोक्ताहरूमा एउटा चाहिँ हामीले यतिखेर यहाँहरूको टेलिभिजन मार्फत भन्नै पर्ने हुन्छ, नजमेको बजारले चाहिँ मन पराउने र नजमेको त्यो नेचुरल मह चाहिँ जम्ने त्यसको विशेषता हुन्छ, त्यो प्राकृतिक गुण हुन्छ। तर चाहिँ के बुझाइ छ भने जम्ने मह चाहिँ चिनी मिसाएको रहेछ, चिनी खुवाएर चाहिँ मौरी पालेर चाहिँ जम्ने मह चाहिँ बेचेका रहेछन् र अरू चाहिँ यो नजम्ने मह चाहिँ राम्रो भन्ने बुझाइ छ। त्यो ठ्याक्कै उल्टो छ। नेचुरल मह यो चाहिँ स्रोत अनुसार खास गरी फेरि चैत वैशाखको चाहिँ रुदिलो सिसौ अथवा जङ्गली फुलहरूबाट कलेक्सन भएको मह चाहिँ अलिक ढिलो जम्छ, जम्नलाई लाग्छ भने यो तोरी यस्तो चाहिँ फुलहरूमा चाहिँ चरणमा चाहिँ चरेर चाहिँ सङ्कलन भएको मह चाहिँ चाँडै जम्ने हुन्छ भनेपछि यो मह चाहिँ आम उपभोक्ताले पनि जम्ने मह चाहिँ यो राम्रो हो भन्ने चाहिँ उहाँहरूले बुझेर त्यो चाहिँ खरिद गरिदिनु पर्यो। र अहिले चाहिँ कसैले पनि यदि ट्रेडमार्क लिएको छैन, कसैले पनि खाद्य अनुज्ञा लिएको छैन, कुनै चाहिँ आधिकारिक चाहिँ त्यसको दर्ता प्रमाणपत्र नभएर चाहिँ बजारमा लगेको छ भने त्यो महलाई किनिदिनु भएन उपभोक्ताहरूले। अहिले यस्ता नक्कली मह खास गरी चाहिँ एउटा त विभिन्न भाँडोमा चाहिँ लिएर हिँड्ने एकातिर नक्कली मह विक्रेता छन् भने अर्कोतिर चाहिँ खुलेआम मह ल्याएर बिक्री गर्ने केही चाहिँ साथीहरूले चाहिँ त्यो गर्नु भएको छ भने त्यस्तो चाहिँ नगर्ने, गर्नेलाई
राज्यले पनि त्यसलाई चाहिँ एउटा निगरानी गर्नुपर्ने, त्यसको टेस्टिङ गर्नुपर्ने, राज्यको तर्फबाट पनि यसलाई चाहिँ कडाइका साथ चाहिँ लागू गर्नुपर्ने यो हामीले चाहिँ जोडदार माग गर्छौँ। र यस्तो चाहिँ यदि नक्कली त्यस्तो छन् भने तिनीहरूलाई चाहिँ बरु चाहिँ ल्याब टेस्ट गरेर चाहिँ कहाँ कसको चाहिँ त्यस्तो छ त्यसलाई चाहिँ हामीले प्रतिबन्ध नै लगाउनु पर्ने अवस्था हुनसक्छ। त्यसले गर्दाखेरि यो नक्कली महको कारणले आम त्यो चाहिँ किसानहरूले उत्पादन गरेको महको बजार मूल्य चाहिँ पाउन नसक्ने एकातिर छ भने अर्कोतिर चाहिँ उपभोक्ताले पनि जमेको मह चाहिँ नखाइदिने अथवा जमेको मह चाहिँ चिनी मिसाएको भनिदिने यो प्रवृत्तिले गर्दाखेरि पनि यसको चाहिँ किसान के भन्छ उपभोक्ताहरू चाहिँ ठगिन पुगेको अवस्था छ अहिले। पक्कै पनि हुन्छ अर्जुन सर, अब हामी लगभग कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ। जस्तो अब अन्तिममा जाँदा जाँदै मौरीको विकास र प्रवर्धनको लागि भनेर चाहिँ सरकारले मौरी प्रवर्धन नीति पनि अघि सारेको छ, जुन कार्यान्वयनमा पनि छ होइन। तर समय सापेक्ष रूपमा समयअनुसार चाहिँ नयाँ मौरी प्रवर्धन नीति चाहिँ आउन सकिरहेको अवस्था छैन भन्ने किसानहरूको गुनासो छ, सरकारवालाहरू पनि त्यसै भन्छन्। तपाईँलाई के लाग्छ, समयअनुसार मौरी प्रवर्धन नीतिमा पनि परिवर्तन आउनुपर्ने हो? यो त पक्कै हो। यो हरेक नीतिको चाहिँ आफैमा पूर्णता हुँदैन, त्यसलाई पनि हामीले चाहिँ समय सापेक्ष यसको के भन्छ परिमार्जन गर्नुपर्ने हुन्छ। मौरी प्रवर्धन नीति 2073 आयो। यो 73 आउँदाखेरि हामीले त्यसलाई अक्षरश त्यसका एक एक बुँदाहरू एक एक चाहिँ त्यसका वाक्यांशहरू चाहिँ के कस्तो हुनुपर्छ भनेर सकेसम्म हामीले त्यसलाई धेरै किसान हजुर आफैमा नीति नराम्रो छैन, केही कुराहरू चाहिँ पछिल्लो दिनमा संशोधन गर्नु पर्ला। तर त्यसको कारण यहाँ चाहिँ बोल्नुपर्ने कुरा के छ भने नीति बन्न त एकातिर चाहिँ आवश्यक छ नै, तर त्यो पनि कार्यान्वयन चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्नु पर्यो, राज्यले त्यसलाई सम्बोधन गर्नु पर्यो। नीति बनाएर मात्रै हुँदैन। अहिले पनि यो कृषि नीति चाहिँ फेरि पुनरावलोकन गर्ने चरणमा छ भनेपछि कृषि क्षेत्रमा भएका नीतिहरू पनि त्यसलाई पुनरावलोकन हुँदै जान्छन्। तर भएका नीतिहरूमा चाहिँ अब किसानका लागि चाहिँ यो कसरी कार्यान्वयन गर्ने, किसानको लागि प्रविधि हस्तान्तरण कसरी गर्ने, पर्याप्त बजेट व्यवस्था गर्ने र मात्रै त्यो चाहिँ नीति बनेर पनि त्यसको चाहिँ कार्यान्वयन भएपछि बल्ल त्यसबाट फाइदा लिन सकिन्छ। नीति आफैमा पनि केही चाहिँ त्यसलाई संशोधन गर्ने समय सापेक्ष गर्नुपर्ने अहिलेको अवस्था त छ। केही जस्तै हाम्रो प्रादेशिक उसमा 7वटै प्रदेशमा हाम्रा चाहिँ विभिन्न खालका चाहिँ भौगोलिक संरचना अनुसार त्यसलाई चाहिँ कृषि नीतिमा मौरी नीतिमा चाहिँ परिवर्तन गर्नुपर्ने संशोधन गर्नुपर्ने आवश्यकता छ। त्यो पहिलेको कुराहरूलाई चाहिँ हामीले समय सापेक्ष परिवर्तन गर्छ। तर यो नीतिमा भएका कुरालाई कार्यान्वयनको चाहिँ चुनौतीपूर्ण मलाई लाग्छ। त्यहाँ चाहिँ कार्यविधिहरू बन्छन्, त्यो कार्यविधिलाई कसरी कार्यान्वयन गर्ने, त्यस नीतिलाई चाहिँ जोडेर अहिले चाहिँ असल मौरी पालन अभ्यास कार्यान्वयन निर्देशिका छ। त्यो असल मौरी पालन कार्यान्वयन निर्देशिका सरकारले जारी गर्यो। त्यसको अहिलेसम्म एकचोटि न बैठक बस्न सकेको छ, न त्यो नीतिको हजुर अर्जुनजी सुन्दै हुनुहुन्छ हामीलाई? हजुर हुन्छ, लगभग हामी कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ। तपाईँले समय दिनुभयो, विशेष त मौरी पालन व्यवसायमा रहेर विभिन्न पाटोमा आज हामीले कुराकानी पनि गऱ्यौँ। किसानहरूलाई यो एकदमै महत्त्वपूर्ण पनि हुनेछ। हुन्छ, तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, यहाँहरूले पनि हामीलाई यो मौका दिनुभयो, यसको लागि चाहिँ कृषि टेलिभिजनलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार। हजुर, हस्। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घका अध्यक्ष अर्जुन पोखरेल। आज हामीले विशेष त मौरी पालन व्यवसाय, यसको प्रवर्धन र व्यवस्थापनमा रहेर कुराकानी गऱ्यौँ। आजलाई यति नै। भोलि नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै रहनुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।